So hey guys, what is up? This is Miss Sajina Shrestha and welcome back to my YouTube channel Sajina Vlogs. If you are new to my channel, I will be really happy if you take a moment and subscribe to my channel below down. So basically it had been more than 9 months I had uploaded my previous video. So this is going to be the Mustang series which will be uploaded into 2 parts. First part is going to be from Butwal to Beni, which is this, and second part is from Beni to Muktinath, which I will upload in few days. So let's begin. So guys, good morning. अहिले चाहिँ बिहानको 6:48 भइसकेको छ and we are at पाल्पा अहिले. And आज चाहिँ हाम्रो राइड बुटवलदेखि पाल्पा हुँदै पोखरा and hopefully we will reach बेनी. आज सकेसम्म चाहिँ बेनीसम्म पुग्ने कोसिस गर्छौँ. Wow! I hope you are seeing this beautiful waterfall. Yeah. So this is going to be my first ever longest ride, हैन, जुन चाहिँ totally off पनि हुनेवाला छ. So it is going to be adventurous and I'm going to enjoy it for sure. अनि अहिले चाहिँ मुस्ताङको कन्डिसन एकदम बाटोको बिग्रिरहेछ भनेर इन्फर्मेसन आइरहेको थियो. एन्ड मेनी अफ देम सजेस्टेड कि ड्युकमा नजाऊ, होइन, ड्युकमा गाह्रो हुन्छ जानको लागि, और हायर समथिङ एल्स, अरू कुनै बाइक सजिलो हुने खालको. अनि यसको चाहिँ क्लियरेन्स पनि अलिक कम छ कि, होइन, अनि ढुङ्गाहरूमा ठोक्किने त्यस्तो उसहरू चाहिँ अलि धेरै नै भइरहेको छ. सो गाइज, अहिले चाहिँ हामी पाल्पाको झुम्साबाट थोरै अगाडि आइसक्यो, होइन. रोडको कन्डिसन इज टोटल्ली अफ अहिले. अब मुस्ताङसँग नै बाटो यस्तै टोटल्ली अफ नै छ. मेरो चाहिँ हल्का थ्रोटमा प्रब्लम भएर बोल्नलाई हल्का अप्ठ्यारो भइरहेको छ अहिले. सो आई वन्ट स्पिक मच, होइन. अनि अहिले चाहिँ चिसोले हावाले पनि हानिरहेछ हल्का, त्यही भएर पनि हल्का गाह्रो भइरहेको. सो म चाहिँ अहिले धेरै कुरा गर्दिनँ. अहिले हामी पाल्पाको आधा बाटो क्रस भइसकेपछि आई विल बी ब्याक अन. त्यति बेला वी विल टक अबाउट अल दिस. सो गाइज, अहिले चाहिँ हामी पाल्पा जिल्ला छाडिसक्यौँ अनि हामी चाहिँ अहिले स्याङ्जा जिल्लामा छौँ, होइन. अनि बाटो कस्तो स्मुथ छ, तर एकदम टर्निङ धेरै रहेछ. लाइक टोटल्ली अफ छैन, होइन, तर एकदम धेरै टर्निङ रहेछ यो बाटोमा. सो गाडीहरू स्पिडमा आउने, त्यही भएर निड टु बी केयरफुल. अनि पोखरा पुग्दा आई गेस अहिले 10:31 भयो, होइन. पोखरा पुग्दा यस्तै 1 बज्छ होला अलमोस्ट, किनभने एकदम स्पिडमा पनि चलाइरहेको छैन, होइन. अघि घाम नलाग्दासम्म त कस्तो चिसो भइरहेको थियो, हावाले पनि हानिरहेको थियो. अहिले घाम लागिसकेपछि इट्स अ बिट वार्म. सो गाइज, अहिले चाहिँ हामी स्याङ्जा बजार आइपुग्यो, होइन. अनि अब यहाँदेखि पोखरा पुग्नलाई चाहिँ 1 घन्टा लाग्छ. That's my brothers. Everyone is so excited कि यो राइडको लागि. अनि लाइक त्यस्तो धेरै थकाइ पनि लागिरहेको छैन, त्यही भएर होला. ओके गाइज, अहिले चाहिँ हामी स्याङ्जाको भालु पहाडमा आइपुग्यौँ, होइन. हातहरू त नो इट्स नट सो टायर्ड, होइन, तर शरीर चाहिँ एकदम दुखिरहेछ अहिले. त्यहाँ झोलुङ्गे पुल रहेछ. एन्ड देन अझै आई गेस हाफ आवर जति लाग्छ होला यहाँदेखि पोखरा पुग्नलाई. यहाँ चाहिँ नेपालको झन्डा पनि राखेको रहेछ. एन्ड दिस प्लेस इज बिङ सो पपुलर इन टिकटक दिस डेज. सो हामी चाहिँ अब टाइम वेस्ट नगरी, होइन, यहाँदेखि अगाडि लाग्यो, होइन, बिकज वी डोन्ट ह्याभ मच मोर टाइम टु वेस्ट. अहिले यहाँ चाहिँ होर्डिङ बोर्ड जस्तो रहेछ, लाइक भालु पहाड लेखेको. त्यो मनोकामनातिर एन्सेलवाला बोर्ड छ नि त्यस्तै. यसको चाहिँ क्लियरेन्स एकदम कम छ क्या, त्यही भएर
त्यो तल साइलेन्सरमा ठोक्किन्छ भन्ने डरले यस्तो बाटोहरूमा म स्पिड नै गर्दिनँ। सो गाइज वी आर फाइनली इन्टरिङ पोखरा। यो चाहिँ पोखराको प्रवेशद्वार, पोखरा इन्टर हुने। सो वेलकम टु पोखरा। सो बुटोलबाट पोखरा पुग्न चाहिँ 6 घन्टा लाग्यो होइन। लाइक एज वी ह्याड एस्टिमेटेड 6 घन्टा जति लाग्छ होला जस्तो लागेको थियो। फाइनली वी आर हियर। अब चाहिँ कतै गएर वी विल बी फ्रेस अनि खाना खाएर वी निड टु मुभ फर बेनी। आई एम सो एक्साइटेड के मुस्ताङ पुग्नको लागि कति बेला पुग्छ होला जस्तो भइरहेछ। एन्ड इट्स अ लङ वे अझै। सो गाइज अब चाहिँ म डिरेक्टली खाना खाएपछि मात्र रेकर्डिङ स्टार्ट गर्छु होइन। आई निड टु चार्ज। गोप्रोमा चार्ज पनि सकिसक्यो होला, सो इट माइट बी अफ एट एनी टाइम। त्यही भएर लेट्स रिच टु द डेस्टिनेसन, खाना खाने अनि त्यसपछि मात्र आई विल बी रेकर्डिङ ल। टिल देन सी यू। हाई गाइज। नै होइन होइन लेते कहाँबाट पुग्ने सो गाइज राइट नाउ वी आर एट पोखरा सिटी। मेरो एनर्जी लेभल एकदमै डाउन भएको छ होइन अहिले। लाइक आई एम फिलिङ ड्याम सो हङ्ग्री अहिले राइट नाउ। त्यही भएर सो अब चाहिँ लेक साइडतिर गएर खाना खाने। सो वी आर फाइनली एट लेक साइड। दिस इज द फेवा लेक। फर्केर आउँदा चाहिँ उताबाट मुस्ताङबाट फर्केर आउँदा चाहिँ वी विल भिजिट पोखरा। A few moments later. सो गाइज नाउ वी आर फाइनल्ली हेडिङ टुवर्ड्स बेनी होइन। हामी चाहिँ आएर खाना खायो होइन। अनि खाना खाएर एकछिन रेस्ट गरेर मेरो चाहिँ गोप्रोको मेमोरी कार्ड अलमोस्ट फुल हुन लागिसकेको थियो। त्यही भएर मैले चाहिँ नयाँ मेमोरी कार्ड किन्नको लागि उता चिप्ले ढुङ्गातिर गएँ होइन। अनि त्यहाँ गएर नयाँ मेमोरी कार्ड किनेर आएर सो वी आर हेडिङ टुवर्ड्स टु बेनी। अनि अहिले चाहिँ अलमोस्ट 4:15 भएको रहेछ। एन्ड भ्यू फ्रम पोखरा इट्स सो अमेजिङ के। लाइक माउन्टेन कति क्लोज छ क्या यहाँबाट होइन। गाइज अहिले चाहिँ हामी पोखराको हरिचोकमा छौँ होइन। अनि यहाँदेखि बेनी पुग्न अलमोस्ट 4 to 5 आवर्स लाग्छ होला, किनभने वी आर नट मुभिङ इन रस अहिले। वाउ कस्तो राम्रो भ्यू देखिने यहाँबाट त। यस्तो बाटो भयो भने त राइड गर्न पनि कस्तो मजा लाग्ने। तर उता बेनीतिर लाइक बेनीदेखि लेतेसम्म चाहिँ बाटो अलिक अप्ठ्यारो छ अरे है। यहाँ मैले सोधेको थिएँ अनि यतातिर चाहिँ बाटो बेनीदेखि चाहिँ बाटो अलिक अप्ठ्यारो छ भन्दै हुनुहुन्थ्यो। नो वरिज वी विल गो। खाना खाइसकेपछि बल्ल हल्का एनर्जी फिल भइरहेको छ अहिले। अनि लाइक मैले चाहिँ पोखरामा बाइक छोडेर अर्को बाइक लिएर जाने प्लान गरिरहेको थिएँ होइन। बाटो एकदम अप्ठ्यारो थियो। लाइक 1-2 विकको ड्युरेसनमा लाइक एकदम अप्ठ्यारो भएकोहरू न्युजहरू आइरहेको थियो। अनि त्यही भएर यसको चाहिँ क्लियरेन्स पनि कम छ अनि अप्ठ्यारो हुन्छ होला जस्तो भएर। तर फेरि अगेन थट कि ठिकै छ। अहिले चाहिँ लास्ट डेजमा चाहिँ हल्का बाटो अलि राम्रो भएको इन्फर्मेसनहरू आयो। अनि त्यही भएर आई थट कि यही बाइक चाहिँ लिएर जान्छु भनेर। यो राइडमा चाहिँ दाइहरू अनि लाइक वी फ्यामिली आर गोइङ होइन। अनि 3वटा बाइकमा 2वटा पल्सर अनि एउटा डियर।
अनि अगाडि चाहिँ दाइ र भाइ बसेको छ अनि त्यसपछि पछाडि चाहिँ हाम्रो पछाडि दाइ र मामु हुनुहुन्छ अनि म चाहिँ बाबुसँग सो द्याट इज माई बिलियन आज द्याट्स माई मम एन्ड ब्रदर अनि अगाडि चाहिँ दाइ र भाइ दिस राइड इज गोइङ टु बी फन लाइक टोटल फन लाइक सिन्स अ मन्थ वी हेभ बिन प्लानिङ के मुस्ताङ जाने अहिलेको विकेन्डमा भनेर होइन अनि बिचमा मेरो इक्जाम्सहरू के भयो के स्टडिज इक्जाम्सहरूले गर्दाखेरि कहीँ जानै पाइरहेको थिएन एन्ड अल्सो म युट्युबमा एक्टिभ पनि थिएन अलमोस्ट 9 months भइसक्यो होला मैले लास्ट भिडियो अपलोड गरेको होइन एन्ड द रिजन बिहाइन्ड इट वाज मेरो लाइक लकडाउन भयो होइन लास्ट भिडियो राखेपछि लकडाउन भइहाल्यो अनि कोही पनि गएन होइन अनि त्यसपछि फेरि क्लासेसहरू स्टार्ट भइहाल्यो क्या अनि मैले बाइक चाहिँ बुटोलमै छोडेर गएको थिएँ नि त अनि त्यही भएर उता आई कुडन्ट डु एनी ब्लगिङ त्यसपछि चाहिँ घर फर्किएँ अनि घर फर्किएपछि फेरि इक्जाम्सको नोटिसहरू आइहाल्यो क्या अनि अब इक्जाम दिएपछि मात्र आई विल बी ब्याक भन्ने कुरा सोचेँ होइन अनि लाइक इट वुड बी बेटर होइन म कम ब्याक हुने बेलामा मुस्ताङवाला ब्लग आयो भने सो आई गेस अब यहाँदेखि चाहिँ अफ रोड सुरु भए जस्तो छ अफ मतलब लाइक ग्राभलवाला ओ नो हो धुलो केही देखाएको छैन अगाडि वाट आई फिल इज होइन लाइक त्यस्तो ठाउँहरूमा जानलाई होइन जुन रोडको फेसिलिटी राम्रो हुनुपर्ने हो होइन त्यही पनि लाइक द फन यस्तो रोडहरूमा हुन्छ नि लाइक अफ रोडहरूमा हुने फन चाहिँ लाइक पिच रोडमा हुँदैन लाइक पिच रोडमा हुने फन र अफ रोडमा हुने फन इज टोटली डिफ्रेन्ट फेरि बाटो पिच रहेछ अगाडि Okay guys, अहिले चाहिँ हामी नागडाँडा आइपुग्यौँ दिस इज नागडाँडा One eternity later. So guys, we finally reached at Baini Bazaar right now. अहिले चाहिँ almost 7:30 हुन लागिसक्यो होइन एन्ड आई जस्ट रियलाइज कि बाटोमा रेकर्डिङ नै नभएको रहेछ कि म्युजिक अनि इट इज फिलिङ सो ब्याड राइट नाउ होइन अब चाहिँ हामीले होटल खोज्नु पर्ने हुन्छ सो एकछिन होटल खोजेँ आई विल बी ब्याक एन्ड कस्तो नराम्रो लागेको कि बाटोमा रेकर्डिङ नै अफ भइरहेको रहेछ अनि आई वाज थिङ्किङ कि रेकर्डिङ भइरहेछ अनि आएर चेक गर्दा त देयर वाज नो रेकर्डिङ एट अल केही छैन वी हेभ मेनी मोर टु गो अगाडि सो अगाडिको रेकर्डिङ गरौँ होला होइन अहिलेलाई चाहिँ वी विल हेड टुवर्ड्स द सर्चिङ फर होटल सी यु देन है त